दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दुको यो विशेष रिपोर्टमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। दर्शकवृन्द, यति बेला हामी सन् 2021 को जनवरीमा छौँ, तर सन् 2020 मा विश्वमा केही त्यस्ता ठूला उपलब्धिहरू भए जुन स्मरणीय छन् र तिनीहरूको इतिहास बनेको छ। आज हामीले सन् 2020 मा विश्वमा भएका 10 ठूला उपलब्धिहरू जो सम्झन लायक छन् त्यसका विषयमा यो भिडियो रिपोर्ट तपाईहरू समक्ष प्रस्तुत गर्दैछौँ। कृपया भिडियो कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। सन् 2019 को अन्त्यबाट विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19 ले वर्ष 2020 अशान्त रह्यो। सबैका लागि वर्ष 2020 को पुरै वर्ष कष्टकर नै रह्यो। कोरोना भाइरसले विश्वव्यापी रूपमा विनाश गर्यो। अधिकांश देशहरू प्रभावित पनि बने। जब कोरोना कहर उत्कर्षमा पुग्यो, धेरैले आफ्नो परिवार, आफन्तजन र साथीभाइ गुमाउनु पर्यो। मानव जातिलाई नै सङ्कटमा पारेको यस भाइरस नियन्त्रणका लागि विश्वका सबै देशहरूले आफ्नै हिसाबले रोकथाम गर्ने प्रयास गरिरहेका छन्। तर पनि कोरोना भाइरस विरुद्धको खोप नै तत्कालका लागि अत्यावश्यक बनेको छ। कोरोना भाइरस विरुद्धको भ्याक्सिन निर्माण कार्य र छलफल विश्वव्यापी रूपमा वर्षभरि नै चर्चाको विषय बन्यो। भाइरसले आक्रान्त बनेको विश्व मानव जीवन यतिखेर भ्याक्सिनको प्रतीक्षामा छ। यसैबीचमा पनि संसारका केही ठूला उपलब्धिहरू बाहिर आए, तर ती उपलब्धिहरूलाई कोरोनाले ओझेलमा पारिदियो। कोरोना महामारीका बीच विश्वले पाएका ठूला उपलब्धि जहाँ नेपाल पनि समेटिएको छ। अब के छन् त 2020 का विश्वका 10 ठूला उपलब्धि। पहिलो नम्बरमा छ सन् 2022 सम्ममा विकासोन्मुख देश बन्ने लक्ष्यमा छ नेपाल। अब गरिब छैन नेपाल। नेपालमा अति निम्न वर्गबाट अब निम्न मध्यम वर्गको अर्थतन्त्र बनेको छ। विश्व बैंकले गत जुलाईमा नेपालको यो वर्गोत्थानलाई औपचारिकता प्रदान गरेको थियो। यद्यपि नेपालको पर्यटन र होटल व्यवसाय भने कोरोना भाइरसले प्रभावित बनेको छ। यसैबीच अन्तर्राष्ट्रिय मुद्रा कोष IMF ले आर्थिक सङ्कट झेलिरहेको नेपाललाई यसबीचमा 1584 करोड रुपियाँको कोष समेत खडा गरिदिएको छ। अर्थात् 1584 करोड रुपियाँको कोष खडा गरिदियो। संयुक्त राष्ट्र सङ्घले नेपाललाई सन् 2022 सम्ममा विकासोन्मुख देश बन्ने लक्ष्य दिएको छ। अर्को छ कोरोनाको सुरुवात चीनबाट। पहिलो खोप भने बेलायतलाई। विश्वभर फैलिएको कोरोना भाइरस सबैभन्दा पहिले चीनमा फैलियो, तर पहिलो खोप लगाउने कार्यक्रम भने बेलायतमा भएको छ। त्यहाँ 8 डिसेम्बरदेखि खोप लगाउने काम सुरु भएको थियो, जसमा 80 वर्षभन्दा माथिका वृद्ध र स्वास्थ्यकर्मीहरू सहभागी भएका थिए। बेलायतले फाइजर बायोएनटेकबाट 8 लाख डोज खरिद गरेको थियो, जसमा 4 लाखलाई 2 मात्रा दिने तयारी छ। पहिलो खोप 90 वर्षकै वृद्धा मार्गरेट किननलाई दिइयो। अहिलेसम्म चीनमा 4, रुसमा 2 र अमेरिकाको 1 भ्याक्सिनलाई अनुमति मिलेको छ। तेस्रो छ विश्व कोरोनासँग लड्दै गर्दा दक्षिण अफ्रिका भने पोलियो मुक्त। एकातिर विश्व कोरोना भाइरससँग लड्दै थियो भने दक्षिण अफ्रिका पोलियो मुक्त हुँदै थियो। विश्व स्वास्थ्य सङ्गठन WHO ले गत 25 अगस्टमा अफ्रिकालाई पोलियो मुक्त महादेशको रूपमा घोषणा गरेको थियो। अहिलेसम्म अफ्रिकी देशहरूमा नाइजेरियामा मात्र पोलियो भाइरस बाँकी थियो। यहाँ पछिल्लो वर्षमा भने पोलियोका कुनै पनि घटनाहरू देखा परेका छैनन्। सन् 1996 मा अफ्रिकामा करिब 75,000 बालबालिका पोलियो संक्रमित भएका थिए। संसारमा अहिलेसम्म अफगानिस्तान र पाकिस्तानमा मात्र पोलियो भाइरस सक्रिय छ। कुनै पनि देशमा 4 वर्षसम्म पोलियोका संक्रमित देखिएका छैनन् भने त्यस्ता देशलाई पोलियो मुक्त देश मानिन्छ। सन् 2020 को चौथो उपलब्धि छ अमेरिकी अन्तरिक्ष यात्री क्रिस्टिना कोचको कीर्तिमान, जो 328 दिन अन्तरिक्षमा बसिन्। नासाकी अमेरिकी अन्तरिक्ष यात्री क्रिस्टिना कोच 11 महिना अन्तरिक्षमा बसेर 2020 को फेब्रुअरी 26 मा पृथ्वीमा फर्किएकी थिइन्, जुन महिलाका लागि यो सबैभन्दा लामो अन्तरिक्ष मिसन हो। क्रिस्टिनले अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसनमा 328 दिन बिताइन्।
यस क्रममा उनले पृथ्वीलाई 5248 पटक चक्कर लगाइन्। यो क्रिस्टिनाको पहिलो मिसन थियो। यस क्रममा उनले मङ्गल मिसन, गुरुत्वाकर्षण, अन्तरिक्ष रेडिएसन र यससँग महिलाको शरीरमा असर पार्ने महत्त्वपूर्ण तथ्यहरूको सङ्कलन पनि गरिन्। नासाका अनुसार यसअघिको रेकर्ड अमेरिकी महिला एस्ट्रोनोट पेगी वाटसनको नाममा रहेको थियो। सन् 2016-17 मा पेगीले 288 दिन अन्तरिक्ष स्टेसनमा बिताएकी थिइन्। सन् 2022 को 5औं उपलब्धि छ। 3200 मेगापिक्सलको क्यामेरा बन्यो र 24 किलोमिटर टाढाबाट तस्बिर लिन सकिन्छ। अमेरिकी वैज्ञानिकले गत सेप्टेम्बरमा 3200 मेगापिक्सलको संसारकै सबैभन्दा ठुलो डिजिटल क्यामेरा बनाएको छ। यसलाई क्यालिफोर्नियाको SLAC नेसनल एसिलेटर ल्याबमा राखिएको छ। यस क्यामेराले 24 किमी टाढाबाट पनि फोटो खिच्न सक्ने दाबी गरिएको छ। उक्त क्यामेराबाट ब्रोकलीको पहिलो फोटो खिचिएको थियो। आगामी 10 वर्षभित्रमा यो क्यामेराबाट ब्रह्माण्डको यस्तो तस्बिर खिचिने भनिएको छ जसलाई अहिलेसम्म कसैले देखेको छैन। विश्वकै पहिलो डिजिटल क्यामेरा सन् 1975 मा इस्टम्यान कोडक कम्पनीका इन्जिनियर स्टिभन ससनले डिजाइन गरेका थिए। यसको तौल 4 किलोको थियो। अब सन् 2020 को 6औं उपलब्धि। 45 वर्षपछि आकाशबाट सिधै समुद्रमा अवतरण। अमेरिकी निजी अन्तरिक्ष कम्पनी स्पेस एक्सको ड्रागन क्याप्सुल अगस्त 2 मा पृथ्वीमा फर्कियो। अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसनबाट पृथ्वीको सतहमा आउन यसलाई 19 घण्टा लाग्यो। 45 वर्षपछि अमेरिकी स्पेस क्राफ्टले यसरी समुद्र सतहमा ल्यान्डिङ गरेको हो। यो मिसन निकै चुनौतीपूर्ण थियो। ल्यान्डिङको क्रममा अमेरिकी राज्य फ्लोरिडामा इसाइस नामक सामुद्रिक आँधी आउने चेतावनी जारी गरिएको थियो। यसका बावजुद पनि यात्रा जारी रहेको थियो। सन् 2011 मा अन्तरिक्ष कार्यक्रम समाप्त भएपछि अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले अन्तरिक्ष यात्रीलाई अन्तरिक्षमा पठाउन रसियामा भर परेको थियो। रुसले एक अन्तरिक्ष यात्री पठाए बापत अमेरिकाबाट करिब 550 करोड रुपियाँ लिने गर्थ्यो। तर यो पहिलो पटक हो जहाँ अमेरिकी निजी अन्तरिक्ष कम्पनीले अन्तरिक्ष यात्री अन्तरिक्षमा पठाएको थियो। सन् 2020 को 7औं उपलब्धि छ। चीन बन्यो चन्द्रमाबाट चट्टान लिएर फर्कने तेस्रो देश। अमेरिकाको एपोलो र रसियाको लुना अभियानपछि चन्द्रमाबाट चट्टान लिएर फर्कने चीन विश्वको तेस्रो देश बनेको छ। चीनको चाङयान 23 नोभेम्बरमा चन्द्रमातर्फ प्रस्थान गरेको थियो। उक्त यान 17 डिसेम्बरमा 2 किलो चट्टान लिएर पृथ्वीमा फर्कियो। यस यानको ल्यान्डिङ राति 1:30 बजे भित्री मङ्गोलियामा भयो। चीनले यसलाई आफ्नो सफलताको ठूलो उपलब्धि मानेको छ। 44 वर्ष अगाडि अमेरिकाको एपोलोले चट्टान लिएर पृथ्वीमा फर्किएको थियो। अमेरिका र रुसले मानवसहितको यान चन्द्रमामा पठाएका थिए, तर चिनिया यान भने मानव रहित थियो। यो रोबोटिक यान जसले चन्द्रमाबाट चट्टान ल्याएको थियो। सन् 2020 को अर्को उपलब्धि अर्थात् 8औं उपलब्धि छ। इजरायल र युएई बीच ऐतिहासिक शान्ति सम्झौता। ठूलो दुश्मनीको रूपमा रहेको मुलुक इजरायल र संयुक्त अरब इमिरेट्स युएई बीच गत अगस्तमा ऐतिहासिक शान्ति सम्झौता भएको थियो। सम्झौता अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले गराएका थिए। सन् 1948 मा स्वतन्त्रता हासिल गरेपछि इजरायलले यो अरब मुलुकसँग तेस्रो पटक यस्तो सम्झौता गरेको थियो। यसअघि जोर्डन र इजिप्टसँग उसले सम्झौता गरिसकेको छ। इजरायल र युएई को मित्रतालाई लिएर प्यालेस्टाइनले विरोध जनायो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार यस्तो सम्झौता गराएर राष्ट्रपति ट्रम्पले एकैतिरमा 2 निशाना बनाएका थिए। इरान र अरबीको सम्बन्ध तनावग्रस्त छ। इरान आणविक शक्ति प्राप्त गर्न चाहन्छ भने अमेरिका, इजरायल र अरब मुलुकहरू यसलाई रोक्न चाहन्छन्। सन् 2020 को 9औं उपलब्धि। विश्वको पहिलो हाइड्रोजन इन्धन बसको परीक्षण। वायु प्रदूषण कम हुने विश्वको पहिलो हाइड्रोजनबाट चल्ने बसको स्कटल्यान्डको एबरडिनमा डबल डेकर परीक्षण गरिएको छ। अक्टोबरमा सुरु गरिएको यो पहलको लक्ष्य कार्बन उत्सर्जनमा शून्यमा झार्नु हो। कार्बन र हाइड्रोजनलाई हावासँग मिलाएर बिजुली उत्पादन गर्ने भनिएको छ। एक बसलाई चार्ज गर्न 10 मिनेटको समय लाग्छ।
बेलायतको स्कटल्यान्डमा चाँडै नै घरेलु उपयोगको लागि एक इन्धनको रूपमा हरियो हाइड्रोजन प्रयोग गर्न पहिलो विश्व हुनेछ। सन् 2020 को 10औं उपलब्धि रहेको छ। कमला ह्यारिस पहिलो अमेरिकी अश्वेत महिला उपराष्ट्रपति बनिन्। जो बाइडेन डेमोक्रेटिक पार्टीको तर्फबाट अमेरिकामा राष्ट्रपति र कमला ह्यारिस उपराष्ट्रपति बन्दैछन्। कमला उपराष्ट्रपति हुने पहिलो अमेरिकी महिला, अश्वेत र दक्षिण एसियाली मूलकी समेत पहिलो महिला हुन्। यसका साथै कमला ह्यारिसले 3 कीर्तिमान बनाइन्। कमलाकी आमा श्यामला गोपालन भारतीय नागरिक हुन् भने बुबा डोनाल्ड ह्यारिस जमैकाको स्तन क्यान्सर विशेषज्ञ थिए। 78 वर्षीय बाइडेन अमेरिकी राष्ट्रपतिमा निर्वाचित हुने बढी उमेरका हुनेछन्। यसअघि वयोवृद्ध रेकर्डमा रोनाल्ड रेगन थिए। उनी 77 वर्षका थिए। रेगनले सन् 1989 मा आफ्नो पद छाडेका थिए। यी त थिए सन् 2020 मा भएका 10 उपलब्धिहरू जसलाई कोरोना कहरका बीच विश्वले प्राप्त गरेको थियो। हस्त दर्शकवृन्द, आजको यो विशेष रिपोर्ट यही सकिन्छ। हामी पुनः यस्तै रिपोर्टहरू लिएर तपाईहरू समक्ष आउने नै छौँ। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज र www.kendrabindu.com पनि हेर्दै गर्नुहोला। बिदा दिनुहोस्। नमस्कार।